न्यूज नेपाल टेलिभिजन प्राइम न्यूज का साथमा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजी को इच्छा। हरिसिद्धि फ्यामिली रिजोर्ट, हरिसिद्धि ललितपुर, a filled with heavenly pleasure. Hotel Sara Pokhara, luxurious hospitality. World Link Communication Private Limited, One World, One Link, World Link. United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 0140395505. Himalayan White House International College, make your decision worth it. This Home Fibernet. राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, राष्ट्रिय वाणिज्य बैंक। प्रकाश पुञ्ज द अल्टिमेट लाइट सेन्टर पोखरा सभागृह चोक, फोन नम्बर 061 522 074। Kaski Modernized Academy Pokhara 14. राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। मेलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन सरकारको पूर्ण सहयोग रहने प्रधानमन्त्री दाहालको भनाई। लार्के खोलाको पानी ल्याउन तत्काल पहल गरिने। चारतिर फर्किएका पार्टी एक ठाउँमा जम्मा भएर मोर्चा नबन्ने एमाले अध्यक्ष ओलीको दाबी। राजनीतिक व्यवस्थालाई संरक्षण गर्न मोर्चाको आवश्यकता रहेको समाजवादीका अध्यक्ष नेपालको भनाई। दलहरूले भ्रष्टाचारको आरोपमा तानिएका नेताहरूको प्रतिरक्षा गर्नु नहुने काङ्ग्रेस महामन्त्री शर्माको तर्क। नक्कली शरणार्थी प्रकरणमा संलग्न नेताहरूको करतुत छत्ताछुल्ल। आइतबारदेखि सामुदायिक विद्यालय अनिश्चितकालीन बन्द गरिने परिषदको घोषणा। पठन पाठन रोकिए शिक्षा कर्मचारीलाई पदबाट हटाइने काठमाडौँका मेयर शाहको चेतावनी। युगान्डाको एक विद्यालयमा एलाइड डेमोक्रेटिक फोर्सका सशस्त्र विद्रोहीको आक्रमण। कम्तीमा 37 जनाको मृत्यु, 8 जना घाइते। र पुरुष भलिबल नेसन्स लिगको खेल तालिका सार्वजनिक। नेपालले आइतबार पहिलो प्रतिद्वन्दी मङ्गोलियाको सामना गर्ने। अब न्युज विस्तारमा। सुरु गरौँ मेलम्ची खानेपानी आयोजनाको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन सरकारका तर्फबाट पूर्ण सहयोग रहने बताउनु भएको छ। मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकनका लागि शनिबार सिन्धुपाल्चोकको अम्बाथान पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले याङ्ग्री र लार्के खोलाको पानी ल्याउन सरकारका तर्फबाट तत्काल पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्रीले मेलम्ची खोलामा आएको बाढीले बगाइएको सडकलाई थप व्यवस्थित गर्न सरकारले आवश्यक बजेट व्यवस्था गर्ने पनि बताउनु भयो। के गर्नुपर्ने होला, अर्को केही भयो भने दुर्घटना हुन लाग्यो भने तुरुन्तै केही गर्नुपर्ने होला। त्यस्तो कुराको निम्ति सरकारले चाहिँ केही न केही रकम चाहिँ अलग्गै पनि यसको लागि छुट्याउनु पर्छ, अरू परियोजनाको बाहेक भन्ने कुरामा पनि मेरो ध्यान गएको छ। यस्तै स्थानीयवासीले उठाइएका माग सम्बोधनका लागि आफू प्रतिबद्ध र चिन्तित रहेको पनि दाहालले बताउनु भयो। शनिबार प्रधानमन्त्रीसँगै खानेपानी मन्त्री महेन्द्र राय यादव पनि मेलम्ची जानुभएको थियो। 2078 असार 1 गते मेलम्ची खोलामा बाढी र पहिरो आउँदा खानेपानी आयोजनाको मुहानमा क्षति पुगेको थियो। बर्खा सकिएपछि मुहान क्षेत्र मर्मत गरेर आयोजना पुनः सञ्चालन गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फरक उद्देश्य भएका तत्त्वहरू एक ठाउँमा जम्मा भएर राष्ट्रिय शक्ति निर्माण नहुने टिप्पणी गर्नुभएको छ।
शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै समाजवादी मोर्चा बनाउने नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका पार्टीहरूको निर्णयप्रति इङ्गित गर्दै फरक उद्देश्य भएका तत्त्वहरू एक ठाउँमा जम्मा भएर राष्ट्रिय शक्ति निर्माण नहुने टिप्पणी गर्नुभएको हो। उहाँले समाजवादी मोर्चा बनाउने कुरा एमालेसँग मुकाबिला गर्न र काङ्ग्रेसलाई तर्साउन मात्रै भएकाले डराउनु आवश्यक नरहेको बताउनुभयो। अध्यक्ष ओलीले काम गरेका नेताहरूलाई आफूले राम्रोसँग चिनेकाले कुनै नयाँ कुरा नरहेको जिकिर गर्नुभयो। उहाँले आफ्नो 58 वर्षीय राजनीतिक जीवनमा कुनै र कसैप्रति पनि झुटो आरोप नलगाइएको र तथ्यमा आधारित आरोप मात्रै आफूले लगाउने गरेको दावी गर्दै आफूले लगाइएको हरेक आरोपको जवाफ दिन आफू तयार रहेको बताउनु भयो। जनतालाई राजनीतिबाट वितृष्णा जगाउने एउटा उल्टो बाटो हो। यसले कुनै राम्रो परिणाममा पुर्याउँदैन। त्यसकारण हामी यस्ता कुराहरूतिर अल्झिने भन्दा त्यस्ता कुराहरूलाई हल्का जवाफ दिन्छौँ र अगाडि बढ्छौँ। हाम्रो उद्देश्य हो यो देशको रक्षा हुनु पर्यो, यो देशको सार्वभौमसत्ता, यो देशको स्वाधीनता, यो देशको स्वतन्त्रता, यस देशको भूगोलको रक्षा हुनु पर्यो, यस देशका हितहरूको रक्षा हुनु पर्यो। अध्यक्ष ओलीले नेकपा एमाले मिसन 2084 को तयारीमा जुटेको र 2084मा एमालेलाई राष्ट्रिय शक्ति बन्नबाट कसैले रोक्न नसक्ने बताउनु भयो। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा बलियो कम्युनिस्ट शक्ति निर्माणका लागि समाजवादी मोर्चा गठन गर्न लागिएको बताउनु भएको छ। शनिबार पार्टी निकट गोर्खा काठमाडौँ सम्पर्क मञ्चको प्रथम जिल्ला अधिवेशनको शुभ आरम्भ गर्दै अध्यक्ष नेपालले मुलुकमा राजनीतिक स्थिरता कायम गरी जनताको लामो सङ्घर्षबाट प्राप्त भएको अहिलेको संविधान तथा राजनीतिक व्यवस्थालाई संरक्षण गर्न मोर्चाको आवश्यकता रहेको बताउनु भयो। 2046 सालको आन्दोलनमा पनि वामपन्थीको मोर्चा बनाएर राजनीतिक परिवर्तनमा उल्लेखनीय भूमिका निर्वाह गरेको बताउँदै उहाँले देशमा राजनीतिक स्थायित्व र स्थिरता प्रदान गर्न तेस्रो शक्तिका रूपमा मोर्चालाई स्थापित गराइने दावी गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले भ्रष्टाचारको आरोपमा तानिएका नेताहरूको प्रतिरक्षा राजनीतिक दलहरूले गर्न नहुने बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा फँसेका काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई पार्टीबाट निलम्बन गर्नुपर्ने दबाव बढिरहेका बेला उहाँले त्यस्ता गतिविधिमा संलग्न कुनै पनि नेतालाई पार्टीले प्रतिरक्षा गर्न नहुने आफ्नो अडान राख्नु भएको हो। शनिबार काठमाडौँमा आयोजित शासन र शासक नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले काङ्ग्रेस, एमाले र माओवादी केन्द्र जस्ता राजनीतिक पार्टीले आफ्नो पार्टीको आमुख नेताहरूलाई निर्दोष साबित गर्ने प्रयास गर्न नहुने बताउनु भयो। निर्दोष हुनुहुन्छ, फसाउन खोजिँदैछ, हामी कसैले भन्न पाउँदैन। यो देशमा कानुन छ, यो देशमा संविधान छ, यो देशमा अख्तियार छ, यो देशमा अदालत छ र तिमीले भन्ने हो कि तिम्रो दलको नेता निर्दोष हुनुहुन्छ, लिएर गएर पार्टीमा नेतृत्व गराऊ, अथवा तिम्रो दलको नेता दोषी देखिनु हो, नखोजेऊ वा भेट्न जाऊ भन्ने कुरा कसले गर्छ भन्दा अदालतले गर्छ। त्यो क्रममा काङ्ग्रेस, एमाले, माओवादी जस्ता सबै राजनीतिक दलले कसैको प्रतिरक्षा नगर्ने र कोही पनि निर्दोष नफसुन् र कोही पनि दोषी नउम्किन् भन्ने मनोविज्ञान बनाउनु पनि सुशासनतर्फको एउटा कदम। महामन्त्री शर्माले मुलुकको शासन र शासकीय संरचना सुधारका लागि राष्ट्रपति दोहोर्याएर नहुने, प्रधानमन्त्री 2 पटक भन्दा बढी बन्न नहुने व्यवस्था गर्नुपर्ने प्रस्ताव समेत गर्नुभयो। त्यसो गरियो भने त्यसले शासन व्यवस्थामा सुधारका प्रक्रियालाई अघि बढाउने र सक्षमहरूले मुलुकको जिम्मेवारी सम्हाल्दै अघि बढ्ने व्यवस्था आउने उहाँको बुझाइ थियो। दोहोर्याउने सिस्टममा जाउँ, 2 पटक प्रधानमन्त्री भएपछि 3 पटक नपाउने बनाऊ, 3 पटक मन्त्री भएपछि 4 पटक नदिने बनाऊ, 4 पटक सांसद भएपछि बिदा लिने सिस्टम गरौँ। यो देशमा धेरै मानिसहरू, 1 से 1 योग्य मानिसहरू छन्, जतिसुकै योग्य व्यक्तित्व होस् 2 पछाडि 3 भन्नुभयो। अब यही कुरो पहिले बनाइदिएको भए अहिले मलाई पनि मेरो पार्टीभित्र सजिलो भइरहेको हुन्थ्यो। मेरै सभापतिले अब त एक बाजी भन्नु नभन्ने अवस्था बन्थ्यो।
महामन्त्री शर्माले 3 पटकभन्दा बढी मन्त्री हुन नपाउने, 4 पटकभन्दा बढी सांसद बन्न नपाउने व्यवस्था पनि मुलुकको शासन सुधारका लागि अति आवश्यक रहेको दावी गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण राजनीतिमा लागेको नेताले आफूले कस्तो बाटो लिने र सन्तानलाई कस्तो बाटो लाग्न सिकाउने भने गतिलो उदाहरण बनेको छ। आफू गलत बाटो हिँड्दा र सन्तानलाई पनि त्यही बाटो हिँड्न सिकाउँदा आफू र सन्तानसम्म नक्कली शरणार्थी काण्डमा परि जेल जानु परेको छ। अभिभावकले पाएको राजनीतिक अख्तियारीको चरम दुरुपयोग गरेर राजकुमार राजकुमारी बन्नेहरूका लागि यो एउटा शिक्षा पनि हुन सक्छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतले पूर्व मन्त्री बालकृष्ण खाँड, पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। अदालतको आदेशसँगै उनीहरूलाई केन्द्रीय कारागार सुन्धारामा राखिएको छ। यो प्रकरणमा राजनीतिक दलका नेता अर्थात् हाई प्रोफाइलका व्यक्तिहरू मुछिएका छन्। अदालतले थुनामा पठाउने आदेश दिएपछि धेरैले अदालतलाई स्याबासी दिएका छन्। वरिष्ठ अधिवक्ताहरूको तातीले पनि केही गर्न सकेनछ त बहुत मजा आयो भन्नेहरूको संख्या धेरै छ। यस प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझीका बाबु छोरा नै थुनामा गएका छन्। यस्तै नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापा विरुद्ध पनि अदालतमा मुद्दा दायर भएको छ, तर उनी फरार छन्। यस्तै बादल र बादल पत्नी नैनिकला थापा विरुद्ध पनि अनुसन्धान गर्नुपर्ने राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयले अदालतलाई बुझाएको छ। यस प्रकरणलाई नेकपा माओवादी केन्द्रका नेता लेखनाथ देउपानेले नेता भएपछि उसले के गर्न हुने र के गर्न नहुने शिक्षा दिएको उल्लेख गर्नु भएको छ। अदालतको आदेशपछि सामाजिक सञ्जाल मार्फत नेउपानेले कटाक्ष गर्दै यस्ता विषयमा प्रवेश गर्दा कम्तीमा बाउले छोरालाई वा छोराले बाउलाई यस्तो कुकर्म कहिले गर्नु हुँदैन भनेर सतर्क गराउने चेतना पैसाको अगाडि मर्दो रहेछ है भन्दै प्रश्न गर्नुभएको छ। नेउपानेले अकुत सम्पत्ति कमाउने भूत सवार भएपछि राजनीति वा सामाजिक जिम्मेवारीको इज्जत र गौरव नरहने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिले अकुत सम्पत्ति कमाउँदा घर परिवारबाट प्रश्न उठाउनुको सट्टा रवाफ देखाउने प्रवृत्तिको यो स्तरको घटनापछि उनका घर परिवार, नातागोता, आफन्त, छिमेकी र समाजले कस्तो अनुभूति गर्छ होला। अकुत सम्पत्ति कमाउने भूत सवार भएपछि राजनीति वा सार्वजनिक जिम्मेवारीको इज्जत र गौरव कहाँ रहन्छ। यस्तै उहाँले भन्नुभएको छ, टोपबहादुर रायमाझीका बाउछोरा दुवै काल कोठरीमा। पैसा खाएर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गम्भीर अपराध कसरी गर्न सकेको आफ्नो अभिभावकले पाएको राजनीतिक अख्तियारीको चरम दुरुपयोग गरेर राजकुमार राजकुमारी बनेका राजनीतिभित्र कैयौँ छन्। तिनीहरूले आजका दिनबाट शिक्षा लिउन्। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँको गुहेश्वरीमा निर्माण गरिएको फोहोर पानी प्रशोधन प्लान्टको अनुगमन गर्नुभएको छ। शनिबार बिहान आफ्नो मन्त्रालयका सचिव नवीन्द्रनाथ श्रेष्ठ सहितको टोली लिएर गुहेश्वरी पुग्नुभएकी मन्त्री गुरुङले सो प्लान्टको अनुगमन गर्नुभएको हो। सो प्लान्टको राम्रो पक्षको प्रचार प्रसार गर्न र प्लान्ट निर्माणको क्रममा भएका गल्ती कमजोरीहरू फेरि दोहोरिन नदिनका लागि आफूले सो प्लान्टको अनुगमन गर्नु परेको मन्त्री गुरुङले बताउनुभयो। उहाँले सरकारले अन्य 7वटा त्यसै खालको प्लान्टहरू पनि निर्माण गर्ने चरणमा रहेकाले त्यसलाई प्रभावकारी ढङ्गले अघि बढाउन पनि यस प्लान्टबाट सिकेर अघि बढ्नु उपयोगी हुने समेत स्पष्ट पार्नुभयो। मन्त्री गुरुङले सो प्लान्टबाट मात्रै बागमती नदीको पानी सफा हुन्छ भन्ने सोचाइ राख्न नहुने पनि बताउनुभयो। सेपरेट नै गर्न सक्यो भने यहाँ मात्रै होइन, अब सबै ठाउँमा त्यसरी गर्न सक्यौँ भने चाहिँ हामीले गरेको कामहरूलाई प्रभावकारी बनाउन सकिन्छ होला। नत्र भए चाहिँ हामी यहाँ फिल्टर गर्ने, तलतिर पुगेपछि फेरि अनि त्यो ढल मिसिने अनि जस्ताको जस्तै हुनेले चाहिँ हामी कहिले पनि हामी डेस्टिनेसनमा पुग्न सक्दैनौँ। त्यो हिसाबले पनि राम्रो कामको सुरुवाती भएको छ। यसलाई प्रभावकारी बनाउनको निम्ति चाहिँ हामी सबैले अन्य योसँग जोडिएका कार्यक्रमहरूलाई पनि व्यवस्थित गरेर लिएर जानुपर्ने चाहिँ मैले महसुस गरेको छु। मन्त्री गुरुङलाई सो प्लान्टबारे अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका पदाधिकारीहरूले जानकारी दिएका थिए। सरकारले काठमाडौँको बागमती नदीलाई सफा राख्नका लागि फोहोर पानी प्रदूषण प्रशोधन प्लान्टको निर्माण कार्यलाई चरणबद्ध रूपमा अघि बढाउने गरी आवश्यक नीति तथा कार्यक्रम र बजेट तय गरेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज।
मेलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन सरकारको पूर्ण सहयोग रहने प्रधानमन्त्री दाहालको भनाई। लार्के खोलाको पानी ल्याउन तत्काल पहल गरिने। चारतिर फर्किएका पार्टी एक ठाउँमा जम्मा भएर मोर्चा नबन्ने एमाले अध्यक्ष ओलीको दावी। राजनीतिक व्यवस्थालाई संरक्षण गर्न मोर्चाको आवश्यकता रहेका समाजवादीका अध्यक्ष नेपालको भनाई। दलहरूले भ्रष्टाचारको आरोपमा तानिएका नेताहरूको प्रतिरक्षा गर्नु नहुने काङ्ग्रेस महामन्त्री शर्माको तर्क। नक्कली शरणार्थी प्रकरणमा संलग्न नेताहरूको कर्तुत छत्ताछुल्ल। आइतबारदेखि सामुदायिक विद्यालय अनिश्चितकालीन बन्द गर्ने परिषदको घोषणा। पठन पाठन रोकिए शिक्षा कर्मचारीलाई पदबाट हटाउने काठमाडौँका मेड शाहको चेतावनी। युगेन्डाको एक विद्यालयमा एलाइड डेमोक्रेटिक फोर्सका सशस्त्र विद्रोहीको आक्रमण। कम्तीमा 37 जनाको मृत्यु, 8 जना घाइते। र पुरुष भलिबल नेसन्स लिगको खेल तालिका सार्वजनिक। नेपालले आइतबार पहिलो प्रतिद्वन्दी मङ्गोलियाको सामना गर्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालय सर्ने भएको छ। आगामी असार 7 गते पार्टी स्थापनाको दिन पारेर कार्यालय सार्न लागिएको महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। हाल रासपाको केन्द्रीय कार्यालय वसुन्धरामा छ। बालाजुमा डाक्टर भरतमणि देवकोटाको घरमा कार्यालय सार्न लागेको हो। उक्त घरको मासिक 3,50,000 भाडा तिर्ने सम्झौता भएको छ। अहिले भइरहेको कार्यालय सानो भएको भन्दै पार्टीका बैठक समेत गर्नका लागि पर्याप्त नभएकाले सर्न लागिएको रासपाले जनाएको छ। रासपाले पार्टी स्थापनाको 1 वर्ष पुगेका अवसरमा सप्ताहव्यापी कार्यक्रमको आयोजना समेत गर्न लागेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले सामुदायिक विद्यालय आइतबारदेखि बन्द गर्ने घोषणा गरेको छ। परिषदले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि काठमाडौँमा मेयर बालेन्द्र शाहले सामुदायिक विद्यालय बन्द गर्ने जुनसुकै माथि कारबाही गर्ने चेतावनी दिनुभएको छ। एक रिपोर्ट। सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको बुँदा नम्बर 127 मा सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूको सेवा सुविधाका विषयहरू सम्बोधन गरिने उल्लेख गरिएको थियो। तर जेठ 15 मा आएको बजेटमा उक्त विषय छुटाइएको भन्दै नेपाल विद्यालय कर्मचारी परिषद आन्दोलित छ। परिषदले आइतबारदेखि अनिश्चितकालीन सामुदायिक विद्यालय बन्दको घोषणा गरेको छ। परिषदले आफूहरूको माग सम्बोधनका लागि दबाब दिने उद्देश्यका साथ बन्द सहितको आन्दोलनको घोषणा गरेको हो। उहाँहरूको त जिन्दगी बर्बाद भयो, अनि हाम्रो पनि जिन्दगी बर्बाद गराउने अब यो हुँदैन। सरकारसँग हामीले कुनै पनि हालतमा सरकारले बजेट छैन भन्छ, 5 करोड रुपियाँ बाँड्दैछ त। बजेट आज पास गराउँदैछ, 1 करोडलाई 5 करोड बनाउन मिल्ने? अनि यत्रा कर्मचारी मानुस 35,068 जना कर्मचारीको प्रत्यक्ष रूपमा जोडिएको सङ्ख्या कति छ? एकजनाको परिवारमा जोड्यो भने 2,10,000 हुन्छ। टोटल जनसङ्ख्या 2,10,000ले हातमुख जोड्ने कुरा छ यो। परिषदले एक प्रेस विज्ञप्ति निकालेर देशभरका आफ्ना मातहतका कार्यसमितिलाई सर्कुलर गर्दै बन्दका कार्यक्रम सशक्त रूपमा सञ्चालन गर्न निर्देशन दिएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सामुदायिक विद्यालयमा पठन पाठन बन्द भए शिक्षक तथा कर्मचारीलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। मेयर बालेनले सामाजिक सञ्जाल मार्फत विद्यालयमा पठन पाठन रोकिए शिक्षक तथा कर्मचारीलाई कारबाही गर्ने बताउनु भएको हो। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको तथा विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 को बुँदा नम्बर 62 को घले विद्यालयमा कुनै पनि दलीय राजनीतिक तथा अन्य स्वार्थका लागि विद्यालय बन्द हडताल र पठन पाठन अवरोध गर्ने जस्ता क्रियाकलापहरू नभएको हुनुपर्ने व्यवस्था गरेको पनि उहाँले स्मरण गराउनु भएको छ। शिक्षक र कर्मचारीले अटेर गरे यस्तो हुनेछ कारबाही।
1. शिक्षक वा कर्मचारी अनुपस्थित भएमा काठमाडौँ महानगरपालिका शिक्षा ऐनको दफा 41 क बमोजिम शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ। 2. विद्यालय व्यवस्थापन समितिबाट नियमित कक्षा सञ्चालनका निम्ति पहल नभएमा एवं नियमित कक्षा सञ्चालनमा कुनै बाधा पुर्याउने काम भएमा महानगरपालिका शिक्षा ऐनको दफा 28 बमोजिम विद्यालय व्यवस्थापन समिति विघटन गरिनेछ। 3. कुनै संस्थाले बल प्रयोग गरी बन्द गरेको खण्डमा नेपाल प्रहरीसँग समन्वय गरी नियन्त्रणमा लिन लगाई फौजदारी मुद्दा चलाउन पहल गरिनेछ। 4. काठमाडौँ महानगरपालिका शिक्षा ऐन एवं प्रचलित अन्य कानुन बमोजिम कारबाही गरिनेछ। सरकारसँग विभिन्न माग राखी आन्दोलन गर्दै आएको नेपाल विद्यालय कर्मचारी परिषदले आइतबारदेखि अनिश्चितकालीन सामुदायिक विद्यालय बन्दको घोषणा गरेपछि मेयर शाहले यस्तो चेतावनी दिनुभएको हो। रिता ट्याङ्की र सुसाउँदै बगेको सप्तकोशीले काकाकुल धरानवासीलाई सधैँ जिस्काइरहेपछि अघिल्लो वर्ष सम्पन्न स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुँदै गर्दा हर्क सम्पाङले धराने जनतालाई पानी खुवाउने प्रतिबद्धता जनाउनु भएको थियो। नभन्दै अहिले धरानमा पानी आएको छ। मेयर सम्पाङ सहितको श्रमदानबाट एक्लै मैदानमा उत्रिएर धरान उपमहानगरपालिकाको मेयर बन्नुभएका राईको काम निकै लोभलाग्दो छ। हेरौँ यो रिपोर्ट। तिमी हो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने। हुन त उहाँ पनि एक मेयर नै हो, तर देशभरका अन्य मेयर भन्दा भिन्न स्वभाव चरित्र र शैलीका मेयर। मेयर भन्ने बित्तिकै महँगो सरकारी गाडी चढ्ने, सुकिलो मुकिलो लुगा लगाउने हाइफाइवाला मेयर होइन उहाँ। औसत मेयर भन्नासाथ जनजनका मनमा आउने शासक मेयरको मानक भत्काउने मेयर पो हो त उहाँ। उहाँ अर्थात् धरानका मेयर हर्क साम्पाङ राई आम भुइँ मान्छेका भुइँ मेयर नै भन्दा अतिशयोक्ति हुने छैन। मेयर भनेका जनताका शासक होइनन्, सेवक हुन् भन्ने उदाहरण र प्रेरणा हुनुहुन्छ धराने मेयर हर्क। सडकमा ढुङ्गा फोर्ने मेयर, डोकोमा ढुङ्गा बोक्ने मेयर, कोदालो खन्ने मेयर, सडकमा जनतासँगै दिनरात खटेर श्रम गर्ने, श्रमको पसिनाले निथ्रुक्क भिद्दा जनताका बीचमा रमाउने मेयर कोही छ भने उहाँ हर्क साम्पाङ राई नै हो। हर्क साम्पाङ राईले मेयरका रूपमा धरानबाट शासकहरूको शासकीय शैली र व्यवहारको नयाँ मानक स्थापित गर्नुभएको छ। कुराले होइन, कामले जनताको सेवा गर्ने, जनताको आधारभूत आवश्यकताको पहिचान गरी समस्या समाधानमा आफै मैदानमा उत्रेर लड्ने भिड्ने मेयरको पहिचान नै हर्कको नयाँ पहिचान हो। 40 किलोमिटर बढीको दूरीबाट भौगोलिक विकटता र प्राकृतिक प्रतिकूलतासँग पौठे जोरी खेल्दै धराने जनतालाई चुनावी बाचा अनुसार खानेपानी सेवा 1 वर्ष कार्यकालमा नै उपलब्ध गराउन सक्नु मेयर हर्कको अनुकरणीय जनसेवाको नमुना हो। शासकले चाहे जनताका लागि असम्भव भनिएका कामलाई द्रुत मार्गबाटै पनि सम्भव तुल्याइदिन सक्छन् भन्ने त धराने जनतालाई पानी खुवाएर मेयर हर्कले प्रमाणित गरिदिनु भयो। उहाँले जनताको सेवा र सुविधालाई नै आफ्नो कर्म र धर्म ठानेकै कारण विकासको मूल फुटेको छ। काकाकुल धरान खानेपानी समस्या मुक्त धरान हुने राजमार्गमा उभिएको छ। शासकहरूले जनतालाई विकासका ठुला गुड्डी हाँकेर रणभुल्लामा पार्ने दिन अब गए। जनता आफ्नो मतसँग विश्वास दिन्छन् र जनप्रतिनिधिले जनका विश्वाससँगै क्यासमा विकासको उपहार जनजनलाई दिनुपर्छ भन्ने मान्यता जबरजस्त स्थापित गरिदिने जनताको मेयर भनेकै हर्क हो। हर्कको सङ्घर्ष, मेहनत, हाँसोभित्र अनेकन व्यथाको पहाड छ। त्यसैले त बेला बेला हर्षले पनि आँसु बगेका छन्। तथापि कर्ममा विश्वास गर्ने हर्क हर आँसुलाई हर्षका आँसु र हर पीडा सङ्घर्षलाई सफलताका गाथामा बदल्न काबिल साबित हुँदै आउनु भएको छ। त्यसैले हर धराने जनमनका मेयर हर्कको हर्षमा समुन्नत र सुखी धरान बन्न सकोस् भन्ने नै अहिले सबैको कामना हो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको।
नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट पास हुन नदिने बताउनु भएको छ। शनिबार पार्टीका मध्य प्रदेश सभा सदस्यहरूलाई प्रशिक्षण दिन जनकपुर पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याइएको बजेट भेदभावपूर्ण रहेको जिकिर गर्दै संसदबाट कुनै पनि हालतमा पास हुन नदिने बताउनु भयो। उहाँले भौतिक मन्त्रालयबाट 5 अर्बको बजेटमध्ये 51% बजेट 4वटा जिल्लामा र बाँकी 49% बजेट 73 जिल्लामा दिने गरी भेदभावपूर्ण रूपमा गरिएको बजेटको समर्थन गर्न नसकिने बताउनु भयो। उपाध्यक्ष नेमाङले सरकारले 2 दिनपछि असार 3 गतेबाट अनिवार्य अवकाशमा जान लागेका कर्मचारीलाई मुख्य सचिव बनाउने र कार्यकाल बाँकी रहेका मुख्य सचिवलाई पदबाट राजीनामा दिन बाध्य बनाउने काम गरेको बताउनु भयो। 3 महिनादेखि म्याद थियो, तर अचानक उहाँलाई राजीनामा गराइयो अनि उहाँलाई सुरक्षा परिषदमा लगेर नियुक्ति गरियो, जुन धेरै वर्षदेखि खाली। के को लागि? देशको लागि होइन। मुख्य सचिवमा यो ढङ्गले नियुक्ति गर्नुपर्छ भनेर सरकारले यो सबै खेलोपडको गरेर मुख्य सचिवमा नयाँ नियुक्ति गर्यो। उपाध्यक्ष नेमाङले नागरिकता पाउनुपर्ने वास्तविक व्यक्तिले नागरिकता पाउन ढिलाइ गर्नु नहुने बताउनु भयो। उहाँले नागरिकताको विषय टुङ्गोमा पुर्याउने नाममा संविधान र नियमभन्दा पर जान नहुने बताउनु भयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा निजी क्षेत्रले लगाइएको 80 अर्ब बराबरको लगानी जोखिममा परेको भन्दै निजी क्षेत्र चिन्तित देखिएको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भई सञ्चालनमा आउँदा निकै खुसी र आशावादी देखिएको निजी क्षेत्र यति बेला चिन्तित छ। विमानस्थल सञ्चालनमा आएको 1 वर्षसम्म पनि कुनै अन्तर्राष्ट्रिय उडान अहिलेसम्म नियमित हुन नसकेको भन्दै निजी क्षेत्र निराश बनेको हो। यति बेला विमानस्थललाई लक्षित गरी निजी क्षेत्रले विभिन्न क्षेत्रमा गरेको 80 अर्बभन्दा बढी लगानी डुब्ने चिन्ता यस क्षेत्रका उद्योगी व्यवसायीहरूले व्यक्त गरेका छन्। विमानस्थल पूर्ण क्षमतामा नचल्दा निजी क्षेत्रको 80 अर्बको लगानी खेर जान लागेको भन्दै तत्काल विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने वातावरण सरकारले बनाउन निजी क्षेत्रले माग गरेका छन्। विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि सरकारबाट नै पहल नभएको आरोप निजी क्षेत्रको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले विमानस्थललाई आधार बनाएर निजी क्षेत्रले लुम्बिनीको होटल पर्यटन क्षेत्रमा अर्बौं लगानी गरेको बताउनु भयो। उहाँले निजी क्षेत्रको अर्बौंको लगानी गरे पनि विमानस्थल राम्रोसँग सञ्चालनमा आउन नसक्दा निजी क्षेत्र निराश रहेको बताउनु भयो। 80 अरब रुपियाँको प्राइभेट सेक्टरको यस क्षेत्रमा लगानी भएको छ। अन्तर्राष्ट्रिय एयरपोर्ट तयार भयो, 36 अरब 40 अरब रुपियाँको लगानी भइसकेको छ। एडिबीले त्यसमा लगानी गरेको छ। नेपाल सरकारलाई, हामीलाई, नेपालीलाई लगानी गरेको छ। सम्भाव्य अध्ययन नगरिकन एडिबीले लगानी गरेको छैन। हामी अहिले दुखी छौँ, हामी चिन्तित छौँ। हामीले एउटा ठुलो परियोजना देख्यौँ र प्राइभेट सेक्टरले 80 अरबको बराबरीमा यहाँका होटलहरू, यहाँका व्यवसायहरू, खालि टुरिज्म सेक्टरको मात्रै होइन, हार्डवेयरवालाले हार्डवेयर पेसा गरे, रेस्टुरेन्टवालाले रेस्टुरेन्ट पेसामा आफ्ना लगानीहरू वृद्धि गर्दै गए, अन्य थुप्रै साना साना कटेज इन्डस्ट्रीहरू लगाउँदै गए, ल्याए। अब मेरो अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनमा आउँछ, 20,000 पब्लिकको ओहोरदोहोर हुन्छ, फ्लो बढ्छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र प्रसाद ढकालले प्रधानमन्त्रीको भारत भ्रमणमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका विषयमा भारत सरकारसँग पहल गरेकाले आशाको सङ्केत देखेको बताउनु भयो। पोखरा एयरपोर्टको पनि हामीले चाहिँ मजाले यो प्रायोरिटीमा राख्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ राखेको चाहिँ थियौँ निजी क्षेत्रको तर्फबाट, र मलाई लाग्छ सरकारको चाहिँ तर्फबाट पनि मजाले प्राथमिकता प्राप्त भन्नाले केही पोइन्टहरूमध्ये वास्तवमा यो एयरपोर्ट सञ्चालनको कुराहरू सरकारको तर्फबाट पनि भारत सरकारसँग चाहिँ कुराहरू चाहिँ भएको कुरा हामी चाहिँ बुझेको छौँ। त्यस्तै सिद्धार्थ उद्योग वाणिज्य महासङ्घका
अध्यक्ष ठाकुर कुमार श्रेष्ठले विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको माग गर्दै पटक पटक मन्त्री, प्रधानमन्त्री, सचिव, ठूला राजनीतिक दलका नेता आउँदा निजी क्षेत्रले ज्ञापन पत्र बुझाए प्रधानमन्त्री लुम्बिनी नभएको बताउनु भयो। आउँदाखेरि त्यहाँ मैले नै ज्ञापन पत्र दिएर त्यो सञ्चालनको लागि एकदमै तुरुन्तै पहल गरिदिनु पर्यो प्रधानमन्त्रीज्यू। एउटा चाहिँ फ्लाइटले हामीलाई चाहिँ केही पनि हुँदैन। यसलाई चाहिँ यो नेपाली ध्वजावाहक प्लेन चाहिँ हवाईजहाज चाहिँ यहाँबाट दैनिक रूपमा चाहिँ सञ्चालन नहुन्जेलसम्म अरू चाहिँ निजी एयरलाइन्सहरू यहाँ आउँदैन। त्यो चाहिँ हामी ढुक्क छौँ त्यसमा चाहिँ। विमानस्थल सोचे अनुसार सञ्चालनमा आउन सकेको छैन। केही समय पहिला अल जजिराले अन्तर्राष्ट्रिय उडान गरे पनि अहिले उडान भर्न छाडेको छ। गत मङ्गलबार नेपाल वायु सेवा निगमको मलेसियाबाट आएको एउटा जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। अब निगमले एउटा उडान उक्त विमानस्थलबाट गर्ने तयारी गरिरहेको छ। विमानस्थल निर्माणसँगै भैरवा आसपासका क्षेत्रमा तारे होटल र साना ठुला गरी 146 वटा होटल सञ्चालनमा छन्। शनिबारबाट काठमाडौँमा 4 दिने कफी सम्मेलन तथा प्रदर्शनी 2080 सुरु भएको छ। काठमाडौँको नयाँ बजारमा नेपालमा पहिलो पटक 4 दिने कफी सम्मेलन तथा प्रदर्शनी 2080 सुरु भएको हो। मेलाले कफीको क्षेत्रमा लगानी कसरी भित्र्याउने र नेपाली कफी कसरी विस्तार गर्ने भन्ने बारेमा छलफल गर्नेछ। मेलाका क्रममा बोल्दै नेपाल कफी व्यवसाय महासङ्घका अध्यक्ष ओमनाथ अधिकारीले आजबाट सुरु भएको कफी सम्मेलन नेपालमै पहिलो पटक भएको बताउनु भयो। उहाँले सम्मेलनमा विभिन्न जिल्लामा उत्पादित कफीहरूको प्रतिस्पर्धा हुने र विजेता घोषणा गर्ने पनि बताउनु भयो। हाम्रो त्यो किन कफी खेतीप्रति हामी युवाहरूलाई या स्थानीय सरकारलाई या नयाँ उद्यमीहरू जो बन्न चाहन्छ या जो नयाँ व्यवसाय आउन चाहन्छ उहाँहरूलाई हामी किन आकर्षित गर्न सकेनौँ या भोलि के गर्यो भने नीतिगत रूपमा के सुधार गर्यो भने कसरी लगानी भित्राउन सकिन्छ, विधि प्रविधि के भित्राउनु पर्छ, रिसर्चमा हामी कहाँ पुगिरहेको छैनौँ या बैंक वित्तीय संस्थासँग सहकारी के रहन्छ, इन्सुरेन्सको कुराहरू के भइरहेको छ, समग्र विषयवस्तुमा पैरवी गर्ने गरी हामीले यो 2080 असारको 2 गते आजबाट असारको 5 गतेसम्म 4 दिन चल्ने यो राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी 2080 हामीले नयाँ बजार काठमाडौँको नयाँ बजार स्थित सासा ब्याङ्केट भन्ने स्थानमा हामीले चलाइरहेका छौँ। मेलाका क्रममा बोल्दै नेपाल कफी व्यवसाय महासङ्घको महासचिव सन्तोष पोखरेलले देशभरका कफी उत्पादकहरूलाई एकै ठाउँमा जम्मा गर्ने उद्देश्यले मेला सञ्चालन गरिएको बताउनु भयो। उहाँले कफी मेलाले देशमा कफीको क्षेत्रमा रहेको समस्या समाधान र यसमा रहेका नीतिगत समस्याहरूको गाँठो फुकाउने विश्वास व्यक्त गर्नुभयो। समस्या छ त्यसका चाहिँ नीतिगत रूपमा छलफल गर्नको लागि हामीले चाहिँ प्यानल डिस्कसनको पनि आयोजना गरेका छौँ। जसले गर्दाखेरि यो 5 दिनको कार्यक्रम सकिँदाखेरि हामीले कफीमा भएका नीतिगत समस्याहरू के छ भन्ने कुरा त्यसको एउटा सोल्युसन पाउँछौँ। शनिबारबाट सुरु भएको मेला असार 5 गतेसम्म सञ्चालन हुनेछ। मेलामा देशभरबाट 30 वटा जिल्लाका कफी उत्पादकहरू सहभागी भएका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पश्चिमी युगान्डाको एक विद्यालयमा एलाइड डेमोक्रेटिक फोर्सका सशस्त्र विद्रोहीहरूको आक्रमणमा परेर कम्तीमा 37 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। आइएसआइएससँगको सम्बन्ध रहेको एडिएफका सशस्त्र विद्रोहीहरूको प्रजातान्त्रिक गणतन्त्र कङ्गोसँगको देशको सीमामा रहेको लुबिरा माध्यमिक विद्यालयमा आक्रमण गरेको प्रहरीले जनाएको छ। युगान्डा प्रहरी बलका प्रवक्ता फ्रेड एगानागाले ट्विट गरेका छन्। एक छात्रावास जलाइयो र खाना पसल लुटियो। हालसम्म विद्यालयबाट 25 शव निकालेर बवेरा अस्पतालमा सारिएको छ। बवेरा अस्पतालमा उपचाररत थप 8 जनाको अवस्था गम्भीर रहेको सिएनएनले बताएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। सहकर्मी दीक्षा राईको साथमा।
किर्गिस्तानमा आयोजना हुने सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगको पहिलो खेलमा नेपालले मङ्गोलियासँग खेल्ने भएको छ। काभाले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले आइतबार पहिलो प्रतिद्वन्दी मलेसियाको सामना गर्ने भएको हो। यस्तै नेपालले दोस्रो खेलमा सोमबार किर्गिस्तानसँग खेल्ने तालिका रहेको छ। नेपालले तेस्रो खेलमा मङ्गलबार इरान, चौथो खेलमा बिहिबार तुर्कमेनिस्तान र अन्तिम तथा पाँचौं खेलमा किर्गिस्तानको बी टोलीसँग खेल्नेछ। नेपाली टोली शनिबार किर्गिस्तान पुगिसकेको छ। काभा नेसन्स लिगमा नेपाल सहित 7 टोलीको सहभागिता रहेको छ। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछ। नेपाली एससीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपको समूह चरणबाटै बाहिरिएको छ। प्रतियोगिता अन्तर्गत शनिबार बिहान हुने भनिएका खेल नेपाल र हङकङ बीचको खेल पानीका कारण रद्द भएसँगै नेपालको यात्रा सकिएको हो। एससीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपमा नेपाल र हङकङ बीचको खेल टस समेत हुन नसकी रद्द भएको हो। खेल रद्द भएसँगै नेपाल र हङकङले 1-1 अङ्क बाँडेका छन्। अङ्क बाँडेसँगै नेपालको सेमिफाइनल प्रवेशको सम्भावना समाप्त भएको छ। नेपाल र हङकङ बाहिरिएसँगै भारत ए र पाकिस्तान ए यस समूहबाट सेमिफाइनल प्रवेश गरेका छन्। अफगानिस्तानको एकमात्र टेस्ट क्रिकेट बङ्गलादेशले 546 रनको अन्तरले जितेको छ। मिरपुरमा 662 रनको विजय लक्ष्य पछ्याएको अफगानिस्तान 115 रनमा अल आउट भयो। पहिलो पारीमा 236 रनको अग्रता बनाएको बङ्गलादेशले दोस्रो पारीमा 4 विकेट गुमाएर 425 रन बनाउँदा पारी समाप्तिको घोषणा गरेको थियो। बङ्गलादेशका लागि पहिलो पारीमा शतक हानेका नजमुल होसिन सान्तोले दोस्रो पारीमा पनि शतक हानेका छन्। अफगानिस्तानलाई 546 रनले हराएर बङ्गलादेशले आफ्नो टेस्ट इतिहासको सबैभन्दा फराकिलो अन्तरको जितको रेकर्ड बनाएको छ। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। मिलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन सरकारको पूर्ण सहयोग रहने प्रधानमन्त्री दाहालको भनाई। लार्के खोलाको पानी ल्याउन तत्काल पहल गरिने। चारतिर फर्किएका पार्टी एक ठाउँमा जम्मा भएर मोर्चा नबने एमाले अध्यक्ष ओलीको दाबी। राजनीतिक व्यवस्थालाई संरक्षण गर्न मोर्चाको आवश्यकता रहेको समाजवादीका अध्यक्ष नेपालको भनाई। दलहरूले भ्रष्टाचारको आरोपमा तानिएका नेताहरूको प्रतिरक्षा गर्नु नहुने काङ्ग्रेस महामन्त्री शर्माको तर्क। नक्कली शरणार्थी प्रकरणमा संलग्न नेताहरूको करतुत छत्ताछुल्ल। आइतबारदेखि सामुदायिक विद्यालय अनिश्चितकालीन बन्द गर्ने परिषदको घोषणा। पठन पाठन रोकिए शिक्षक कर्मचारीलाई पदबाट हटाउने काठमाडौँका मीर शाहको चेतावनी। युगान्डाको एक विद्यालयमा एलाइड डेमोक्रेटिक फोर्सका सशस्त्र विद्रोहीको आक्रमण। कम्तीमा 37 जनाको मृत्यु, 8 जना घाइते। र पुरुष भलिबल नेसन्स लिगको खेल तालिका सार्वजनिक। नेपालले आइतबार पहिलो प्रतिद्वन्दी मङ्गोलियाको सामना गर्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।